Hello everyone, welcome back to a brand new video. As you guys know from a previous video that my bike has been wrapped in full black, gloss black ma wrap bhako cha. As you guys can see, the bike has been fully wrapped in gloss black. Fully the nabhanam, those panels, headlight ko side mask and these tank panels and those rear panels, those are wrapped in gloss black. अरु त पहिलाकै थियो ग्लोस ब्ल्याक, यो पनि ब्ल्याक नै थियो. यो चाहिँ मैले ब्ल्याक स्प्रे गरे हो. सो यहाँ रिम्सहरु चाहिँ नगर्ने, कज लुकमा ऑरेंज छ एन्ड टु बी लीगल वी हैव टु नट स्प्रे दिस है. यसलाई चाहिँ कलर नगरे कि राम्रो. अब चाहिँ यसमा ग्राफिक्स हाल्न बाँकी छ के, लाइक सुपर ड्युक को आर वाला लोगो हुन्छ नि, यस्तो चाले यसरी हाल्ने भनेर सोचिरहेको छु. यहाँ पनि सानो दिने एन्ड बेली प्यानमा पनि सानो सुपर ड्युक आर को लोगो एन्ड दैट ब्याक प्यानलमा पनि दुईटै साइड्स है. So yeah, in this video we are going to do that. It's been wrapped with the decal SuperDuke-R logo. Now on the side left. Now this side to be wrapped. This will see your panels. The main highlight is this tank one. It's looking super dope, super sexy. They has it. Wrapped rear panels, दुईटै भइसक्यो. As you guys can see the look, it's looking super sexy है. यो R को लोगो चाहिँ दामी देखाछ. अब जति दिन चल्छ बेसी स्टिकर isn't that durable है. अब let's see. So यहाँ अब चाहिँ बेली प्यान बाँकी छ यहाँ, अनि हेडलाइट को साइड मास्क्स यहाँ पनि सानो हाल्दिने दुईटैपट्टि, अनि यहाँ पनि दुईटैपट्टि बेली प्यानमा. You guys can see the bike has been fully wrapped now in SuperDuke को avatar मा wrap भइसकेको छ पुरै. Looking super sharp है. यो स्टिकरले गर्दा अझै दामी देखाछ and the panels black गरेको अझै बबाल नै भयो यो गरेर स्टिकरिङ हालेर. सो या अब चाहिँ सबै हाल्दिसके. यहाँ पनि as you guys can see यहाँ छ सानो वाला, अनि बेली प्यानल पनि छ both sides and मेन त प्यानलमा छ नपाएकोले फन्ट नेकेड उल्स नै हाल्दिएको ताले त्यतिन्जेलसम्म. and यहाँ ब्याक प्यानलमा पनि छ रियर प्यानलमा both sides. As you guys can see both sides ma cha, and यहाँ पनि same treatment छ. यता पनि हेडलाइट को त्यो मास्क and यो tank panel and यो belly pan सबैमा छ SuperDuke को लोगो. The bike has been fully modded now. अर्कै छ, लुकै अर्कै भएको छ, कलर स्किम नै चेन्ज भएको छ यसले गरेर. सो आई एम लभिङ इट राइट नाउ. अब यो चाहिँ अलिक दिनपछि नै चेन्ज गरौँला. अनि स्टक नै राख्ने हो बाइकलाई. यो मिररहरु लगाएरै नम्बर प्लेटहरु टेल टाइडी सँगसँगै टेलबाट ब्याकबाट पनि लुक म देखाइदिन्छु. As you guys can see the looks from behind. So यही थियो यो भिडियोको लागि. The bike has been fully wrapped and graphic now. ग्राफिक पनि हालिसक्यो, र्याप पनि भइसक्यो मजाले.
एन्ड द बाइक इज लुकिङ टोटली चेन्ज है, टोटली डिफ्रेन्ट देखाएको छ पहिलाभन्दा। यस्तो बाइक त छँदै थिएन नि ओरेन्ज कलरमा, ब्ल्याक सुट्स एभ्रिथिङ क्या। इट्स लुकिङ सुपर ड्याम गोर्जियस एज यु गाइज क्यान सी। कस्तो बवाल देखेको छ विथ द भ्यू। सो या यो भिडियोको लागि यति नै थियो, ऱ्यापिङमा बाइक एन्ड ग्राफिक्स हाल्ने इन्स्टलेसनहरूको। सो त्यही थियो यो भिडियोको लागि। यस्तै यस्तै भिडियो चाहियो भने प्लिज कमेन्ट डाउन बिलो के टपिकमा नयाँ भिडियो चाहियो भनेर। एन्ड हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब टु माई च्यानल। एन्ड I'll see you guys in the next one. Till then, ride safe and peace out.